नमस्कार आदरणीय दर्शकबिन कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला मुलुकमा दुईवटा मुद्दाहरू जबरजस्त अगाडि आएका छन्। हामीले गएको वर्ष संविधान जारी गर्यौं, त्यो संविधान संशोधन गर्ने कि संविधान कार्यान्वयन गर्ने, दुईवटा मुद्दा अहिले राजनीतिको हट केकका रूपमा अगाडि रहेको छ। यद्यपि यो एकअर्कासँग अन्योन्याश्रित छ। सत्तारूढ पक्ष संविधान संशोधन गरेर निर्वाचनमा जानुपर्छ भन्ने तर्क गरिरहेको छ, विपक्षी संविधान संशोधनलाई छोडेर निर्वाचनमा जानुपर्छ, त्यहीबाट संविधान कार्यान्वयन हुन्छ भनिरहेको छ। यो एकातिरको मुद्दा छ भने संविधान कार्यान्वयन गर्नका लागि संविधानले तोकेको अवधिभित्र तीनवटा तहको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। स्थानीय तह, प्रदेश र संघीय केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्नेछ। यो तीनवटा निर्वाचन गर्नको लागि हाम्रो संविधानले परिकल्पना गरेको राज्यको पुनर्संरचनाको पक्षलाई सबैभन्दा पहिला सहमतिपूर्वक एउटा निचोडमा पुर्याउनु पर्नेछ र जहाँसम्म स्थानीय तहको निर्वाचनको सन्दर्भ छ त्यो प्रदेश निर्वाचनसम्म पनि जोडिन आउँछ। त्यसका लागि स्थानीय तह अहिले जुन हामीले भन्ने गरेका छौँ स्थानीय निकाय, त्यसको पुनर्संरचना नगरी त्यो सम्भव देखिएको छैन। त्यसैका कारण संविधानको प्रावधानलाई टेकेर सरकारले स्थानीय तह पुनर्संरचना आयोग गठन गर्यो। यो आयोगलाई जति छिटो प्रतिवेदन दिनको लागि सरकारले पटक पटक घचघच्यायो, भन्यो, जनस्तरबाट पनि त्यो खालको दबाब आयो। तर जब यो आयोगले प्रतिवेदनको आफ्नो एउटा स्वरूप र आकार ग्रहण गरेर सरकारलाई बुझाउन खोज्यो, त्यसपछि यो प्रतिवेदन ग्रहण गर्ने सम्बन्धमा लिने सम्बन्धमा प्रधानमन्त्रीबाटै आनाकानी भएको भन्ने खबरहरू पनि बाहिर आयो। खै यसको खबरको पछाडिका कारणहरू त्यसका राजनीतिक जोडघटाउका पक्षहरू पनि होलान्, त्यसमा आज धेरै प्रवेश गर्न म चाहन्न। तर स्वयंमा यो आयोगले कस्तो खालको प्रतिवेदन लिएर आएको छ, त्यो प्रतिवेदनले के कस्ता विषयहरूमाथि फोकस गरेको छ र त्यसले आगामी दिनमा हाम्रो स्थानीय तहको प्रजातन्त्रको स्वरूप कस्तो हुनेछ, आज म यिनै विषयमा कुराकानी गर्नका लागि गइरहेको छु। र मसँग हुनुहुन्छ स्थानीय तह पुनर्संरचना आयोगका सदस्य डाक्टर श्यामकृष्ण भुर्तेल, जो स्थानीय प्रजातन्त्रका एकजना विज्ञ पनि हुनुहुन्छ। डाक्टर कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले भने आजको विषयमा म त्यति धेरै प्रधानमन्त्रीले यो प्रतिवेदन ग्रहण गर्न किन मान्नु भएन, त्यसका पछाडिका उनका राजनीतिक जोडघटाउ दबाब सीमाहरू के होलान् भन्ने विषयमा प्रवेश गर्न चाहन्न त भने, यद्यपि जनताको सुसूचित हुने अधिकारलाई अगाडि राख्दै तपाईहरुले आग्रह गर्दा गर्दै समय पाउनु चाहिँ अलिकति ढिलो भयो कि हो, त्यति चाहिँ प्रश्न गरिदिनुस् न। हामीले जतिखेर भन्यौँ त्यतिखेर प्रधानमन्त्रीजीका बाहिरका कार्यक्रमहरू पनि रहेछन्। राज्य सरकार प्रमुखको हैसियतमा अरू पनि अब्लिगेसन हुन्छन्, उहाँ ती कुरा गर्नु। उहाँ फर्केर आइसकेपछि हामीलाई हिजो सरसर्ती जानकारी अनुसार भोलि पर्सि भित्रैमा चाहिँ उहाँले रिपोर्ट दिनुहुन्छ भन्ने हामीलाई सूचना छ। त्यसको आधिकारिक हिसाबमा खबर पाइएला, त्यसो भनौँ। पुरै राजनीतिक भाषामा जवाफ दिनुभयो डाक्टर साहब। यी कुराहरू विज्ञहरू त कूटनीतिक हुन्नन्, सिधा कुरा सिधा भन्छन् भन्थे। अब यी कतिपय कुराहरूमा स्पष्ट संवाद कम्युनिकेसन नभएको हुँदाखेरि फ्याट जथाभावी बोल्न त भएन नि त। खैर, मैले अघि नै पनि भनिसकेको छु, म यो खास मेरो धेरै चासोको विषय होइन। यो प्रतिवेदनको आकार, सङ्ख्या, सीमा, स्थानीय तह अबको कतिको सङ्ख्यामा बन्ला भन्ने एउटा सामान्य आँकडा दिन सक्नुहुन्छ? सकिन्छ। हामीले सुरुमा 565बाट थाल्यौँ भदौमा, जसलाई पछाडि परिमार्जन गर्नु पर्यो। त्यस पछाडि हामीले 744को एउटा सङ्ख्या तोक्यौँ। हामीले सङ्ख्या र सिमाना निर्धारण एक हिसाबले हुनु भयो भने दुई खेप दुईवटा प्रोसेसमा गयो। पहिला सुरुको 565मा फेरि दोहोऱ्याइयो, त्यस पछाडि हामीले यो स्तरमा पुगेका छौँ। अहिले दिएका 744 भन्दा कम सङ्ख्या आउनेवाला छन्। तपाईँहरूले जुन पहिलो मस्यौदा सार्वजनिक गर्नुभएको थियो 565को सङ्ख्याको, हजुर होइन, त्यो सङ्ख्या सार्वजनिक गर्दाखेरि काठमाडौँमा रहेका सिंहदरबारबाट शासन चलाउने अनुभव प्राप्त गरेका हाम्रा नेताहरूले के भने यो आयोगले जुन खालको प्रतिवेदन लिएर आएको छ यसले स्थानीय प्रजातन्त्रको जुन मर्म हो त्यसलाई मार्न खोज्यो, खोस्न खोज्यो। यो बिल्कुल कार्यान्वयन योग्य छैन, कार्यान्वयन गर्न सकिन्न। त्यसकारण कम्तीमा स्थानीय
तहको सङ्ख्या 1000 को वरिपरिमा हुनुपर्छ, कतिले त 1200 पनि भने। तर त्यो तपाईँ जुन सङ्ख्या अहिले भन्दै हुनुहुन्छ, नेताहरूले जे कुरा अभिव्यक्त गरेका थिए, स्थानीय तहमा तपाईँहरूले फेरि यो कुरालाई पठाउनु भयो, फेरि यसमा एकचोटि छलफल गरौँ भनेर। स्थानीय तहको संलग्नतासहित आएको प्रतिवेदनले त नेताहरूको जुन खालको आङ्कलन थियो त्यसलाई त मिथ्या साबित गरिदियो हो। मुख्य कति सङ्ख्या चाहिन्छ, साइज कति चाहिन्छ, कति भन्ने कुरा, अधिकार कस्तो दिएको छ त्यसबाट हेर्नु पर्यो। जुन तरिकाको नेपालको संविधानले स्थानीय तहलाई अधिकार दिएको छ अत्यन्तै बृहत छ। मैले तपाईँसित पहिला पनि भने माध्यमिक शिक्षासम्मको अधिकार, सम्पूर्ण स्थानीय योजना तर्जुमाका कानुन बनाउने अधिकार, स्वास्थ्य लगायत सम्पूर्ण सेवा प्रवाह गर्ने अधिकार जुन दिएको छ अनुसूची 8 ले, ती अत्यन्तै बृहत छन्। बृहत अधिकार भइसकेपछि त्यसले बृहत भूगोलभित्रको जनसङ्ख्या पनि माग्छ र सँगसँगै स्रोत साधनको पनि त्यो बन्दोबस्त माग्छ र व्यवस्थापकीय क्षमता पनि माग्छ। यसमा दुईटा कुरा हुन्छन्। तपाईँ सानो अधिकारको दायरा साह्रै सानो गर्दाखेरि त्यसलाई लोकल डेमोक्रेसीको हिसाबले तपाईँ साना निकाय बनाउन सक्नुहुन्छ। साना निकायको सानो अधिकार हुँदा प्रत्यक्ष लोकतन्त्रमा वृद्धि पक्कै हुन्छ। हाम्रो पहिलेको हिसाबमा न्यूनतम अधिकार, न्यूनतम जिम्मेवारीको हिसाबका स्थानीय निकायहरू थिए। अहिलेको बृहत्तर संरचनामा यो जुन सङ्ख्या नै हामीले गरिरहेका छौँ त्यसको कार्यान्वयन गर्नको लागि यो 744 भन्दा केही घटीको सङ्ख्या पनि ज्यादै बढी हो धान्ने हिसाबले। यसमा पनि कतिपय निकायहरू जुन चाहिँ प्राप्त अधिकारहरू छन् ती सबै आफै धान्न सक्ने हुँदैनन्। उनीहरूले पनि विभिन्न निकायहरूको तहहरू सरकारहरूको बिचमा सहमति गरेर साझा कार्यक्रम गर्न सक्ने हुनुपर्छ। र अहिलेको आर्थिक हिसाबले जुन हिसाबको राजस्व परिचालनको क्षमता छ, जुन चाहिँ राजस्वका आधारहरू छन्, ती आधारहरूले हामीले प्रस्तावित गरे पनि 2/3 भन्दा बढी स्थानीय सरकारहरू आर्थिक हिसाबले आत्मनिर्भर हुँदैनन्। 2/3 भन्दा बढी आत्मनिर्भर हुँदैनन्। यी सम्पूर्ण प्रक्रिया त अगाडि बढाएर त्यस पछाडि कर्मचारीको बन्दोबस्तहरू जुन चाहिँ हामीले पहिलेदेखि पनि अब जिल्ला चाहिँ गाउँ जाँदैछ, सिंहदरबार गाउँ पनि गाउँ पुग्ने भयो। यसलाई चाहिँ चाहिने जुन व्यवस्थापकीय संरचना भयो, कर्मचारी लगायत तपाईँको टेक्नोलोजीदेखि पूर्वाधारदेखि लगायत यी सम्पूर्ण कुराहरू छन् नि। त्यसकारण एउटा साना भए राम्रो हुन्छ, धेरै पार्टी कार्यकर्ताले काम गर्न पाउँछन्, त्यो भए आफ्नो केन्द्र बनाउन पाइएला अथवा यी कुराहरूले यसमा स्ट्यान्ड गरेनन्। डाक्टर साहब, एउटा कुरा भनिदिनुहोस् त, यो आजका दिनमा हामीले जे प्रस्ताव गरिरहेछौँ स्थानीय तह पुनर्संरचनाका सन्दर्भमा जुन आकार र सङ्ख्यामा हामी कुराकानी गरिरहेका छौँ, जुन मोडल हामीले अहिले प्रयोग गर्न खोजिरहेका छौँ, त्यो हिसाबले हेर्ने हो भने स्थानीय प्रजातन्त्रको अत्यधिक उपभोग गरेको प्रयोग गरेको मुलुकहरूसँग दाँच्ने हो भने हामी कुन चाहिँ मुलुकसँग निकट हुन्छौँ? स्विजरल्यान्डसँग हेर्ने हो भने हाम्रो सङ्ख्या कम हुनसक्छ। त्यहाँको चाहिँ स्थानीय तहको तल्लो तहसम्म जुन खालको अधिकार प्रत्यायोजन गरेको छ त्यो हिसाबले हामी स्विजरल्यान्डसँग निकट हुन्छौँ या दक्षिण अफ्रिकासँग निकट हुन्छौँ या भारतसँग निकट हुन्छौँ या त्यस अलावा अरू कुनै त्यस्तो छ या हाम्रो आफ्नै मौलिक खालको छ नि एउटा नयाँ मोडल हामी बनाउँदैछौँ अहिले? अब अधिकारको हिसाबले हेर्नुभयो भने हामी स्विजरल्यान्ड, जर्मनी, अमेरिका, साउथ अफ्रिका, ब्राजिलभन्दा अधिकारको हिसाबले अहिलेदेखि सबैभन्दा अगाडि छौँ। स्थानीय तहमा संवैधानिक अधिकारको हिसाबले भने यतिका अधिकार पाएको तपाईँले देख्नुहुन्न। संवैधानिक हिसाबले नै हेर्नुहोस् है, अब ट्रान्सफर्ड अधिकारहरू भन्दा माथिबाट तल दिनेको अधिकारको एउटा पक्ष हो। भारतसित त तुलना नगर्नुहोस्। त्यसकारण हाम्रो अर्को युनिक स्थिति के छ भने कुनै देशको स्पष्ट खालको मोडल पनि हामीलाई काम गर्दो रहन्छ। यति सानो मुलुकमा यस्तो विविध भूगोल, यस्तो विविध खालको चाहिँ तपाईँको स्रोत साधनको वितरण, यति साह्रो चाहिँ तपाईँको सांस्कृतिक विविधता र चाहिँ राजनीतिक अपेक्षाका विविधताहरू पाइँदो रहेनछ अरूतिर। जस्तो यिनै हेर्दा तराईको हिसाबमा जुन तरिकाले सङ्ख्या संरचना बनाउन सजिलो हुन्छ पहाडमा हुँदो रहन्छ। जस्तो पानी ढलोकोदेखि लिएर
चाहिँ स्रोत अरू विद्युतदेखि लिएर यातायातका पूर्वाधारहरू यो हाम्रो बडो युनिक केस रहेछ। अब हामी कहाँनिर चाहिँ तयारी हुनुपर्छ, हामीले अब सिक्ने पाटोमा जानु पर्यो। सिक्ने पाटोमा जाँदाखेरि साउथ अफ्रिकाले जुन हिसाबले सङ्क्रमणकालीन बन्दोबस्त गरेर चरणबद्ध रूपमा चाहिँ स्थानीय तहलाई चाहिँ अगाडि बढायो पुनर्संरचना पछि हामीसित एउटा मोडेल त्यो हुनसक्छ। किनभने त्यहाँ पनि एउटा राजनीतिक निरन्तरताबाट फुटेपछि नयाँ खालको जुन बन्दोबस्त आयो त्यो मोडेल हो। अर्को मोडेलमा निरन्तर हिसाबमा गर्दै अगाडि बढ्दै जाँदाखेरि हामी केही हदसम्म जर्मनीको मोडेलसँग मिल्न पुग्छौँ। स्विजरल्यान्डको मोडेलमा उनीहरूका निकायहरू साना छन्, त्यस कारण अलिकति गाह्रो हुन्छ। यसमा यसर्थ अब हामीले आफ्नै किसिमको तयारी गरेर अगाडि बढ्नुपर्छ। डाक्टर साहब, यहाँनिर म तपाईँ स्थानीय लोकल डेमोक्रेसी स्थानीय प्रजातन्त्रको एकजना विज्ञ र तपाईँको कार्य अनुभव सुडानदेखि अफगानिस्तानसम्म नेपालको स्थानीय स्वायत्त ऐन निर्माणताकादेखिको यी सबै कुरालाई पृष्ठभूमि राखेर एउटा कुरा मलाई भनिदिनुहोस्, यस्ता खालका व्यवस्थाहरू परिवर्तनहरू टिकाउनका लागि कार्यान्वयन ल्याउनका लागि जियो पोलिटिकल सिचुएसन भन्छ नि, भू राजनीतिक अवस्थाले पनि निकै ठुलो भूमिका खेल्छ। मैले यो कुरा किन भनिरहेको छु भने हाम्रो उत्तरतिरको छिमेकी मुलुक जहाँ एकात्मक शासन प्रणाली र एक दलीय व्यवस्था अन्तर्गत सञ्चालित छ लामो समयदेखि र त्यसैमा आधारित रहेर विकासको आर्थिक विकासको एउटा चरणमा पुगिसकेको छ। दक्षिणतिरको हाम्रो छिमेकी फरक व्यवस्था उत्तरको भन्दा प्रजातान्त्रिक हिसाबको कुरा गर्ने भने विश्वमै सबभन्दा ठुलो प्रजातन्त्रको उपभोग गरेको दाबी गरिरहेको छ र त्यहाँभित्रका उसका प्रशासनिक संरचनाहरू उसका चाहिँ नि राजनीतिक व्यवस्था परिचालनका सन्दर्भहरू हेर्ने भने फरक छन्। यो दुईवटा फरक व्यवस्था र मान्यताहरू रहेको दुईवटा भीमकाय दुई ठुला छिमेकीको बिचमा हामी नयाँ प्रयोग गर्न गइरहेका छौँ। यो विषयलाई कार्यान्वयन गर्नु, व्यवहारमा उतार्नु हाम्रो जुन खालको सोच, संस्कार, क्षमता भएको नेतृत्व हामीसँग छ, कार्यान्वयन कति सहज र सम्भव छ? अब राजनीतिले भनेकोमा स्थानीय निकायकै तहकै फोकस गर्नु भने नर्थको कुरा गर्ने भने उत्तरतिरको कुरा गर्ने हो भने विश्वव्यापी रूपमा हेर्नु भने सबैभन्दा बढी राष्ट्रको चाहिँ राजस्वको खर्च काम कुन तहले गर्दो रहेछ भनेर, कुन मुलुकमा गर्दो रहेछ भनेर हेर्नुभयो भने सबैभन्दा बढी सेवाका हिसाबमा चीनमा स्थानीय तहले गर्छन् उदाहरण। तर त्यसको जवाफ अघि तपाईँले नै दिइसक्नुभयो, त्यहाँदेखि बहुलवादमा आधारित कम्पिटेटिभ प्लुरलिस्ट डेमोक्रेसीको हिसाबले होइन, पार्टी स्ट्रक्चरको हिसाबले हुँदा सेन्ट्रलाइज कमान्ड स्ट्रक्चर छ। त्यसकारण त्यहाँको लोकल गभर्मेन्ट र म्युनिसिपल डिस्ट्रिक्ट गभर्मेन्ट्सहरू चाहिँ सेन्ट्रल उसको चाहिँ एक्सटेन्सन अफिसेसको हिसाबमा काम गर्छन्, तर काम धेरै गर्छन्, सेन्ट्रल लेभलको नियन्त्रण र पार्टीको नियन्त्रण छ। त्यसकारण अब त्यसलाई हाम्रो हिसाबमा यतिखेर दाँच्न मिलेन। अब भारतको हिसाबले हेर्नुभयो भने भारतमा स्थानीय तहकोलाई, स्थानीय निकायहरूकोलाई एउटा संवैधानिक आधार धेरै पछाडि चाहिँ 72औं संशोधन पछाडि मात्रै आयो। अब स्थानीय निकाय, गाविस, जीविस नगरपालिकाकै हकमा पनि हामी दक्षिणको भन्दा हिजोकै संरचनामा उनीहरूको अधिकार र जिम्मेवारीको हिसाबले उनीहरूको स्वायत्तताको धेरै अगाडि छौँ भन्दा कहाँनिर चाहिँ फरक आयो भने दुईटैहरूको एउटा राजनीतिक प्रक्रियाको, राजनीतिक संस्थाहरूको निरन्तरता छ, प्रयोगमा भइराखेको छ। हाम्रो चाहिँ त्यो निरन्तरतामा ब्रेक भएको छ, हामी नयाँतिर जाँदैछौँ। त्यसकारण कसको पाठ चाहिँ हामी गरेर जाँदैछौँ भन्दा नर्थको हिसाबमा हामीले यहाँ लिइराखेका छैनौँ, तर दक्षिणतिरको मोडलका चाहिँ केही चाहिँ त्यसलाई रेप्लिकेट गर्ने हो कि हेर्ने हो कि भन्दा त्यहाँनिरको हामीहरूको स्पष्ट स्थानीय तहको बुझाइमा अत्यन्तै न्यूनता देखिन्छ। जस्तो अहिले नै पनि प्रान्तीय सरकारको मातहतमा स्थानीय तह हुने कि सङ्घीयको अधिकारमा पर्ने कि स्थानीय तहको सङ्ख्या सीमाना निर्धारण कसले गर्ने भन्ने एक पक्ष छ। संविधानलाई आधार मान्नुहुन्छ भने तपाईँले जेसुकै बहानाबाजी गर्ने आफ्नो राजनीतिक स्ट्यान्डको लागि त गर्न सक्नुहुन्छ। तपाईँ आजको यो हाम्रो टेबल अगाडि भएको संविधानलाई आधार मान्नुहुन्छ भने त स्थानीय तह भनेको त सिधै
केन्द्रसँग सम्पर्क राख्छ नि त्यसले प्रदेशको मातहतमा रहने आधारहरू त त्यसमा विविधता छ। सङ्घीय मुलुकहरूमा धेरै जस्तो परम्परागत सङ्घीय मुलुकहरू हेर्नुभयो भनेदेखि त्यो प्रान्तीय मामला हो। जस्तो भारतमा भयो, अस्ट्रेलियामा भयो, अमेरिकामा भयो, यी धेरै ठाउँमा यो प्रान्तीय मामला भयो। तर अहिले नयाँ न्यू फेडरलिस्ट जसलाई भन्छन्, नयाँ जस्तो ब्राजिलमा भन्नुभयो भने, साउथ अफ्रिकामा भन्नुभयो भने, त्यसै गरी चाहिँ रसियन केस चाहिँ लिनुभयो भनेदेखि यो सङ्घीय मामला क्षेत्रभित्र पर्छ अथवा चाहिँ अन्तर सरकारको बिचको समन्वयको दायराभित्र पर्छन्। जस्तो साउथ अफ्रिकामा हेर्नु भने अन्तर सरकारको समन्वयको उसमा उनीहरूको दक्षिणी अफ्रिकाले स्थानीय निकायका सङ्घ महासङ्घहरूको प्रत्यक्ष चाहिँ सहभागिता छ। त्यहाँ चाहिँ प्रान्तका प्रमुख राष्ट्रपतिहरू सबैको भएको चाहिँ संरचना छ। त्यसकारण हामीले यो भित्रैबाट चाहिँ आफ्नो खालको मोडेल निकाल्नुपर्छ जुन जसको हिसाबमा चाहिँ मुलुकको तयारी निकै उच्च चाहिन्छ। तर एउटा कुरा नि मैले अघि पनि डाक्टर साहबसँग मैले बुझ्न चाहेको खासमा चाहिँ निश्चित रूपमा हामी नयाँ बाटोमा, नयाँ गोरेटोमा, नयाँ सोचका साथ अगाडि जाने प्रक्रियामा छौँ। हाम्रा संयन्त्रहरू त्यही ढङ्गले हामी परिचालन गर्न खोजिरहेका छौँ होइन। तर त्यो संयन्त्र परिचालन गर्नको लागि चाहिने भनेको चाहिँ मानवीय सोच, नेतृत्वकर्ताको सोच, परिवर्तनलाई एडप्ट गर्ने, त्यसलाई ग्रहण गरेर अगाडि बढ्न सक्ने क्षमता जबसम्म नेतृत्वले प्रदर्शन गर्दैन तबसम्म यी तमाम कुराहरू कागजमा मात्रै सीमित रहने भए। तपाईँले मलाई बोल्न लाउनु खोज्नु भएको त्यस्तै जस्तो छ होइन, भनौँ। अब नबोल्ने भनेदेखि तपाईँलाई मैले यहाँ किन बोलाइरहनु र? अब जुन तपाईँले प्रश्न गर्नु त्यसको लागि यो देशको राजनीतिक मानसिकता तयार भएको देखिन्न। पहिलो कुरो यतिखेरै आइसकेपछि त हो कि निकाय कसको चुनाव गर्ने, पहिले फर्केर जाने कि नजाने कि, अब आयोगले दिएको कामलाई चाहिँ पुरा दिन्छस् कि अथवा पार्सियली दिन्छस्, हामीलाई चाहिँ चुनाव गर्नु पर्यो चाँडै रिपोर्ट दे भन्ने। अब रिपोर्ट आइसकेपछि सहमतिका कुराहरू खोज्ने। अहिलेसम्म आइसक्दा यो यस्तो सरकार यतापट्टि जान्छ भने त पहिला त यसो हेर्न सक्नु पऱ्यो नि त। अब यतिखेर चाहिँ कति ऐनहरू सम्झ हतारो छ। अब कर्मचारीको बन्दोबस्त कसरी गर्ने चाहिँ यो तुरुन्तै हामीले दिएको यो प्रधानमन्त्रीले दिनुभएको 2 दिनदेखि चाहिँ पछाडि राजपत्रमा निस्केपछि यो व्यवस्थै हुन्छ, चेन्ज हुन्छ। त्यहाँ चाहिँ कसरी व्यवस्थापकीय पक्ष राख्ने, चुनाव कहिले गरेर त्यसलाई चाहिँ लेजिटिमाइज गर्ने, त्यसलाई चाहिँ स्रोत साधनको बन्दोबस्त गर्नको निम्ति संवैधानिक प्रावधानहरू कसरी पुरा गर्ने, यी सम्पूर्ण कुराको चाहिए जति तयारी मुलुकले गरिसकेका छैन भन्दा कसरी चाहिँ सक्ट हुँदैछ मुलुक भने यस्तो पो हुँदै रहेछ त संविधानले भनेको, यतिका कुरा चाहिने रहेछन्, स्रोत साधन यस्तो चाहिने रहेछ, तयारी यस्तो चाहिने रहेछ भन्ने कुरा त्यो ठ्याक्कै भइसकेपछि ठेस लागेपछि मात्रै चाहिँ बुझ्ने खालको मानसिकतामा हामी छौँ। त्यसकारण मेरो भनाइ त के भने हामीले जुन तयारी गर्नुपर्छ त्यसको तयारी अब चुनौती छन् भन्ने हिसाबले होइन, युद्ध स्तरको चुनाव गर्नु पर्यो। हामीले यो सम्पूर्ण प्रक्रियामा इमर्जेन्सी रेस्पोन्स के गर्छौँ? अब स्थानीय तहहरू आइसकेपछि हामीले यी चाहिएका कुराहरू कति समयमा कसरी पुर्याउँछ, पैसा बन्दोबस्त गरेर पूर्वाधार अफिस कहाँ राख्ने। अहिले हामी के भन्दैछौँ भने कतिपय ठाउँहरूमा केन्द्रका विवाद छन्, विवाद भएको ठाउँमा जुन चाहिँ सेन्टरमा पर्छ त्यसलाई राख भने त्यहाँ कहाँ राख त? अब त्यो त पूर्वाधार त्यो ठाउँको गाविसको कार्यालयमा राख भन्दैछौँ। त्यसै गरी भोलि अब कर्मचारी ठक्कै 7-8वटा गाउँ विकास समिति मिलेर एउटा गाउँपालिका बन्दैछ। अब त्यसलाई राख्नलाई त अलिकति सिनियर लेभलको स्टाफ त पुर्याउनु पऱ्यो नि, कहाँबाट लानुहुन्छ? तिनै तयारी भइसकेका छैनन् भन्दा हामी यो हिसाबले कस्तो भएछ त राजनीतिक हिसाबमा पनि तयारी भइसकेका छैन। एउटा कमन अन्डरस्ट्यान्डिङ बुझाइमा पनि छैनौँ। त्यस पछाडि यसलाई चाहिँ व्यवस्थापकीय पक्षबाट हेरेर कसरी लाने भन्ने पनि छैन। स्रोत साधन कसरी गर्छौँ त्यो पनि हामी तयारीमा छैनौँ र कुन स्तरमा कहाँ पुर्याउँछौँ भन्ने पनि हाम्रो सोचाइ छैन। उदाहरणको लागि अहिले सबैभन्दा मान्छेलाई सङ्घीयता आएछ, चेन्ज भएछ भन्ने कुराको अनुभव कहाँनिर लाग्यो भने सकारात्मक पक्षबाट होइन, स्थानीय तह हाम्रो त यहाँको उता पर्यो, हाम्रो वडा बिग्रियो, हाम्रो भयो, पानी ढलो बिग्रियो, हाम्रा रिसोर्सेसहरू बिग्रियो, हामीलाई त्यो त नराख्दै उता नराख्दै यो त के भयो भने त्यो खालको अब एकातिर त्यो आइरहेको त्यसलाई म्यानेज गर्नु, एड्रेस गर्न सक्नु पऱ्यो।
दिइसकेपछि आम नागरिकलाई अब दोस्रो कुरा ट्वाक्क भइसकेपछि अब टाढा हुनुभयो तत्कालै चाहिँ अब गाउँपालिका भयो गाविसहरूले आफ्नो काम गर्नेमा कतिमा ब्रेक लाग्छ अब यसलाई कसरी जाने भन्ने बित्तिकै पहिला कुरो मान्छे के भयो अपेक्षा बढाएको छ तर डिस्लोकेसन आउँछ कसरी एड्रेस गर्ने हाम्रो लागि यो तपाईँको प्रान्तदेखि लिएर सङ्घीयताको रोलिङ आउट स्ट्र्याटेजी हामी कहाँ पुर्याउँछौँ सङ्घीयता किनभने अहिले संविधानमै भाकैमा बुझाइ कमन छैन संविधान संशोधन गर्ने भन्ने कुरामा बुझाइ के हो त्यो थाहा छैन प्रान्तको इस्यु सुल्झेको छैन भनेदेखि अब तपाईँ सट्टा यसो हेर्नुहोस् त अब कहाँ पुग्छ चाहिँ एउटा परिकल्पना 10 वर्षमा यो स्थानीय तह हुने बित्तिकै पनि 1 वर्षमा कहाँ पुगिएला भनेर चाहिँ यसलाई यसरी भनौँ। त्यसो भने डाक्टर साहब तपाईँहरू यो प्रतिवेदन मार्फत अर्को एउटा फेरि प्यान्डोरा बक्स खोल्दै हुनुहुन्छ जुन बक्सभित्र त्यो बक्स खुलिसकेपछि त्यसले लिएर आउने परिणामहरू त्यसले ल्याउने प्रतिक्रियाहरू धान्न समाधान गर्न त्यसलाई सहज ढङ्गले एउटा अवतरण गर्न सक्ने क्षमता हामीले कति राख्छौँ भन्ने प्रश्न चाहिँ अब उब्जनेछ। त्यस्तो तयारी चाहियो किनभने पुनर्संरचनामै हो भने त्यसलाई चाहिँ अघि मैले भने तपाईँको दुईटा कुरा म जोड्न चाहन्छु कि मैले हाम्रा नेताहरूप्रति ड्यु रेस्पेक्ट म उहाँहरूलाई तपाईँहरूले काम गर्नु भएन क्षमता भएन तपाईँहरूसँग चाहिँ सबै कुरा सकिएछ भन्ने हिसाबले आरोप लगाउन चाहन्न तर के देखिन थाल्यो भने 62-63 हो नि त हामीले आन्दोलन गरेको 10-11 वर्ष भइसक्यो 1 दशक त हामीले बितायौँ नि त 1 दशकमा हामीले एउटा संविधानलाई साझा दस्तावेज अर्थात् अधिकतम स्वीकृतिको दस्तावेज जे नामाकरण गरौँ त्यो हामीले आजका दिन पनि गर्न सकेनौँ। सङ्कलनकालीन न्यायले दिने खालका सामान्य कुराहरू जो तपाईँको दशक लामो सशस्त्र हिंसाबाट पीडित भएका मान्छेहरू छन् तिनलाई हामीले सामान्य सम्बोधन पनि गर्न सकेनौँ। अब तपाईँ यी भीमकाय परिवर्तनका जुन चुनौती हाम्रा अगाडि छन् त्यसलाई सम्बोधन गरेर मुलुकलाई तपाईँ सहज ढङ्गले अवतरण गर्ने भन्ने कुरा चाहिँ कति सम्भव होला कति सकिएला त्यो क्षमता हामीले कसरी बनाउने होला भन्ने पो मलाई तपाईँसँग अहिले कुरा गर्दै गर्दाखेरि अलिक चिन्ताले छोइरहेको छ। त्यो चिन्ताको विषय हो त्यसको लागि तयारी चाहिन्थ्यो। अहिलेसम्म हामी स्थानीय तहको इस्युमा पनि कस्तो स्थानीय निकाय बनाउने भन्ने कुरा पनि सङ्ख्यामा हामी जकडियौँ। नेताहरू सबै केमा अल्मलिनु भयो भनेदेखि 1000 बनाउने कि 1200 बनाउने कि कम धेरै बनाउने इलाका बनाउने कि कहाँ बनाउने उहाँहरूलाई भोलि यो चाहिँ यस्तो खालको हाम्रो शासन पद्धतिमा परिवर्तन हुँदैछ त्यसलाई रिफ्लेक्ट गर्न सक्ने त्यसलाई आत्मसात गर्ने कस्तो संरचना हो भन्ने खालको त्यो उहाँहरूले आत्मसात गर्न उहाँहरूलाई कठिन। अझ भनौँ हामीले अहिले बनाउन लागेको स्थानीय तह जहाँ हामी पुनर्संरचना मार्फत जान खोजिरहेका छौँ त्यहाँ हामीले के कस्ता अधिकारहरू प्रत्यायोजन गरिरहेका छौँ त्यो अधिकार त्यो क्षेत्रले ग्रहण गर्न सक्छ सक्दैन त्यो थेक्ने क्षमता क्यापासिटी बिल्डअप हामीले गराएका छौँ कि छैनौँ त्यसका लागि हाम्रो भूमिका के हुनसक्छ हामीले परिवर्तनका एजेन्डाहरूलाई आत्मसात गरिसक्यौँ त्यसकारण त्यस बाहिर पछाडि फर्कने अवस्था छैन त्यसलाई अझ समृद्ध बनाउँदै कसरी लैजाने भन्नेमा हाम्रो बहस त बिल्कुल प्रवेशै गरेन नि। नीतिगत हिसाबमा प्रवेश गरेन विवादैमा आएनन्। सङ्ख्या सिमाना अथवा प्रान्त नप्रान्त यसैमा अड्क्यो। अहिलेसम्म यसको तयारीको हिसाबले राष्ट्रिय हिसाबमा प्रधानमन्त्रीको अफिसबाट केही कुराहरू भइराखेका छन् तर हामी यस्तो खालको रणनीति यहाँ पुग्छौँ भन्ने एउटा मार्गचित्र हामीले कहिले किनभने मार्गचित्र बनाउन सक्ने मानसिक स्थितिमा हामीहरूको राजनीतिक वातावरण कहिल्यै पुगेन। तपाईँले अघि भन्नुभयो नि के अरे यो आयोगले जुन प्रतिवेदन सायद त्यो डिलेमा पनि हुनसक्छ त्यो खालको अप्ठ्यारो पनि प्रधानमन्त्रीलाई कहीँ न कहीँ देखिएको हुनसक्छ भन्ने म अहिले कल्पना गर्दैछु कि यो आयोगले प्रतिवेदन दिइसकेपछि चाहिँ अरू थुप्रै नाम गरिएका आयोगहरूको प्रतिवेदन लुकाएको जसरी लुकाउन मिल्ने अवस्था त छैन। यो प्रतिवेदन त तपाईँले सार्वजनिक गर्नुपर्छ राजपत्रमा यसो नि छाप्नुपर्छ छापिसकेपछि छापेको भोलिपल्टदेखि यो कार्यान्वयनको तहमा लैजानुपर्छ। त्यो भन्ने बित्तिकै अहिलेको हाम्रो स्थानीय निकाय जसलाई हामी के अरे प्रशासनिक संरचनाको रूपमा मात्रै काम चलाऊ एउटा संरचनाको रूपमा हामीले प्रयोग गऱ्यौँ लामो समयदेखि अब त्यो त टोटल्ली भङ्ग हुनेछन्। तपाईँको आयोगको प्रतिवेदन जाने बित्तिकै र त्यो राजपत्रमा प्रकाशित हुने बित्तिकै त त्यसले के अरे
आधिकारिकता ग्रहण गर्नेछ र त्यो संरचनामा तपाईँले सेवाहरू पुर्याउनु पर्ने हुन्छ, राज्यको संलग्नता त्यहाँनिर उपस्थित भएको हामीले हेर्नुपर्ने हुन्छ। त्यो भन्ने बित्तिकै त यो एउटा ठुलो पहाड एकैचोटि चाहिँ नि यो राज्य सञ्चालन गर्नेहरूमाथि बज्रनेछ। अब हामीले दिएको अरू आयोग जस्तो चाहिँ रिपोर्टलाई नेपाल सरकारले ट्वाक्क चुप लागेर गर्न पनि हुन्छ हुँदैन भने पनि दुईटै पक्ष म्युटेड छन्, त्यस्तो छन्। हाम्रो बुझाइ चाहिँ त्यो हुँदैन भन्ने हो। अहिलेको अर्को परिवेशमा फरक के हो भने सरकारले चाहिहाल्यो भने पनि हामीहरूले दिएको रिपोर्ट के रहेछ पब्लिक गर भनेर जाने त अहिले त बाटो छ, अदालतमा घसघस्याउन पुग्छन्। फेरि यो त तपाईँ सरकारले यो छेक्नै र रोक्नै पनि सक्दैन नि, किनभने निर्धारण हो। यसमा त तपाईँले अब या त तपाईँले यो सबै अहिलेका परिवर्तनहरूबाट अब हामी बाहिर पछाडि हट्यौँ भन्ने कुरा चाहिँ डिक्लेयर गरेर तपाईँ बाटो फरक गर्नु पर्यो, होइन भने यही संविधानलाई मान्छु भन्ने हो भने त तपाईँको प्रतिवेदन लुकाउने त कुनै आधारै छैन नि। अब आशा गरौँ लुक्दैन, तर तपाईँले अघि भनेको भीमकाय पहाड अगाडि आउँछ, पक्कै आउँछ। त्यो पहाडलाई चिरेर एउटा चाहिँ नि सहज राजमार्ग लोकल डेमोक्रेसीको स्थानीय स्वायत्त भन्दा नि अब स्थानीय सरकार भनौँ न अब अहिले होइन हामी जुन बाटोमा जान खोजिरहेका छौँ त्यो राजमार्ग को यात्रा गर्न सक्ने क्षमता र ऊ चाहिँ हाम्रा राजनीतिक रूपको प्रशासनिक रूपको त्यो स्वयं नागरिक स्तरमा पनि त्यो खालको क्षमता अभिवृद्धि गर्नु जरुरी चाहिँ छ। त्यसलाई तपाईँ 3 चरणमा जान सक्नुहुन्छ। पहिले तपाईँ रातारात राजमार्ग बनाउन सक्ने हुनेवाला छैन, तपाईँले गोरेटो नै बनाउनु पर्यो। त्यो गोरेटो भनेको सङ्क्रमणकालीन त्यसको लागि तयारी, न्यूनतम तयारी भने तपाईँले अघि नै भने प्रशासकीय क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, लेजिस्लेटिभ क्षेत्रमा, कानुनीहरूका क्षेत्रमा र व्यवस्थापकीय पक्षमा न्यूनतम पुर्याउने एउटा पहिलो चरणको सङ्क्रमणकालीन रणनीति चाहियो अनि त्यसको कार्यान्वयनको स्पष्टता चाहियो। त्यो सँगसँगै चुनावको क्रममा जाने सन्दर्भमा आम नागरिकको सचेतना र अपेक्षा कसरी चाहिँ व्यवस्थित गर्ने, कसरी सचेत गर्ने, कसरी व्यवस्थित गर्ने र कसरी चाहिँ उनीहरूलाई चाहिँ अपेक्षाबाट आन्दोलित हुने भन्दा संयमित भएर अगाडि बढ्ने भन्ने पक्ष तपाईँको पहिलो 1 वर्ष 1.5 वर्षको फोकस त्यहाँ आउनुपर्छ। र त्यो सँगसँगै तपाईँको राष्ट्रिय नीति हामी यति समयभित्रमा निश्चित खालका पूर्वाधारहरू हामी तयार गरिसक्छौँ है। पहिलो 2 वर्ष 3 वर्ष तपाईँ पूर्वाधारको निर्माणमा जानु, गाउँपालिकाको अफिस, नगरपालिकाको अफिस चाहिँ क्षमता अभिवृद्धि, त्यस पछाडि त्यति भइसके त्यो गोरेटोबाट तपाईँ चाहिँ सरसर्ती एउटा चाहिँ गाडी दौडाउन सक्ने हुन्छ र तपाईँले राजमार्गको परिकल्पना भनेको तपाईँको प्लानसित गर्दाखेरि दोस्रो इलेक्सनको फेज आउन्जेलसम्म सम्भवतः तपाईँ त्यो राजमार्गको फेजमा पुग्नुहुन्छ। नत्र त्यति पनि तयारी गर्नुभयो भने तपाईँ गोरेटोबाट हिँड्ने हो भने कि तल खाल्डोमै खस्नुहुन्छ। त्यो हाम्रो लागि चाहिँ ठुलो चुनौती छ यतिखेर। धन्यवाद डाक्टर साहब, यहाँसम्म आइदिनु भयो र आयोगले तयार गरेका प्रतिवेदन र त्यसले पार्न सक्ने प्रभाव, चुनौती, अवसरका सन्दर्भमा विचारहरू राखिदिनु भयो, समय दिनुभयो, तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, हाम्रो निर्धारित समय सकिएको छ, तर निश्चय नै हाम्रा अगाडि राजमार्गमा गुड्ने प्रशस्त सम्भावनाहरू छन्, अवसरहरू छन्। तर जुन सोचका साथ हामी आजका दिनमा अगाडि बढिरहेका छौँ, हामीले पार गर्नुपर्ने चुनौतीहरू जुन भीमकाय ढङ्गले अगाडि आएको छ त्यतातिर पटक्कै ध्यान छैन। हामी सीमित सिंहदरबारको कुर्सीमा को बस्ने को नबस्ने भन्ने एउटा अत्यन्तै एउटा क्षणिक लाभ हानिमाको दिशामा हाम्रो राजनीति गइरहेको छ। यसले चाहिँ हामी राजमार्गतिर उद्धत हुनेछौँ, त्यो मार्गतिर अगाडि बढ्नेछौँ, या अघि डाक्टर साहबले भनेको जस्तै एउटा खाईमा, खाडलमा गएर गिर्नेछौँ। यो चाहिँ अत्यन्तै एउटा चुनौतीपूर्ण घडीमा हामी उभिएका छौँ। आशा गरौँ हामी अगाडि नै बढौँ, राजमार्गको बाटोबाट खुला यात्रा गरौँ। समय सकेको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।